हेलो फ्रेन्ड्स, टेक नेपाली युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दछु। म हो अजित र साथीहरू, यो भिडियोमा म आशा सर्टिफिकेसनको निम्ति कुन प्रकारले रेजिस्ट्रेसन गर्नु र कुन चाहिँ वेबसाइटबाट रेजिस्ट्रेसन गर्नु र रेजिस्ट्रेसन गर्दा कुन कुन डकुमेन्टहरू चाहिन्छ अनि आफ्नो युजर नेम अनि पासवर्ड के हुनेछ, किनकि यो आशा सर्टिफिकेसनको निम्ति जुन चाहिँ रेजिस्ट्रेसन गर्ने प्रोसेस अलिकति अरूभन्दा बिल्कुलै फरक छ र आफ्नो युजर नेम अनि पासवर्ड के हो त्यो थाहा हुनु एकदमै गाह्रो हुन्छ र त्यो पनि म भिडियोको बिचमा या त भिडियोको लास्टमा आफ्नो युजर नेम अनि पासवर्ड के हुनेछ त्यो म बताउने नै छु। त्यसैले यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तसम्म हेर्नुहोला। सँगसँगै भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। आउनुहोस् फ्रेन्ड्स, आजको भिडियो स्टार्ट गर्न चाहन्छु। यदि तपाईँले आफ्नो फोनबाट गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले फोन भर्सनबाट गर्नुहोस् र फोन भर्सनबाट भएन भने फोन भर्सनलाई पिसी भर्सनमा कन्भर्ट गर्नुहोस्, त्यसपछि गर्न सक्नुहुनेछ। र साथीहरू, ब्राउजरको सर्च बारमा टाइप गर्नुहोस् यो एड्रेस asha.nios.ac.in र भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क पाउनुहुनेछ र त्यो लिङ्कबाट पनि डाइरेक्टली यो पेजमा आउन सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ एबाउट आशा, त्यसै गरेर यहाँनिर प्रोसेस, त्यसै गरेर यहाँनिर पाउनुहुनेछ रेजिस्ट्रेसन फर आशास, रेजिस्ट्रेसन फर डिस्ट्रिक्ट ट्रेनर्स, रेजिस्ट्रेसन फर स्टेट ट्रेनर्स र यी मध्ये रेजिस्ट्रेसन फर आशासमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यो पेज तपाईँले पाउनुहुनेछ र यहाँनिर सबैभन्दा माथि पाउनुहुनेछ भोकेसनल पोर्टल। त्यसै गरेर यसको राइट साइडमा एउटा टोल फ्री नम्बर पनि पाउनुहुनेछ र कुनै प्रब्लम भएमा यो नम्बरमा बिल्कुलै फ्रीमा कल गरेर जानकारी लिन या त सोध्न या जान्न सक्नुहुनेछ। र यहाँनिर पाउनुहुनेछ आशा रेजिस्ट्रेसन। त्यसै गरेर यी डिटेल्सहरू यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ र बेसिक डिटेल्स, सब्जेक्ट्स, स्टडी सेन्टर्स, डकुमेन्ट अपलोड र लास्टमा छ रिभ्यू। र यहाँनिर लेखिएको छ यु आर रेजिस्टरिङ फर आशा सर्टिफिकेसन र यहाँनिर छ आशा र सबैभन्दा फर्स्टमा बेसिक डिटेल्स रहेको छ र बेसिक डिटेल्समा यी कुराहरूलाई भर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले छ नेम, त्यसपछि फादर्स नेम, मदर्स नेम, त्यसै गरेर यहाँनिर डेट अफ बर्थ, जेन्डर अनि आफ्नो आधार नम्बर, त्यसै गरेर यहाँनिर फोन नम्बर र इमेल। र यहाँनिर इमेल दिनु एकदमै जरुरी छ र त्यसपछि जेनेरेट ओटिपीमा क्लिक गर्नुपर्ने हुन्छ र म छिटो यी डिटेल्सहरूलाई म भर्नेछु र यहाँनिर देख्न सक्नुहुन्छ र बेसिक डिटेल्समा मैले सबै डिटेल्सहरू भरिसकेको छु र अब भने जेनेरेट ओटिपीमा क्लिक गर्नेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र यो ओटिपीको जुन चाहिँ भ्यालिड टाइम रहेको छ 10 मिनट्स र यो ओटिपी कसैलाई पनि तपाईँहरूले सेयर नगर्नुहोस्। तपाईँले जुन चाहिँ मोबाइल नम्बर दिनुभएको छ र त्यो मोबाइल नम्बरमा ओटिपी आउनेछ र त्यो ओटिपीलाई यहाँनिर दिनुपर्ने हुन्छ र मेरो फोनमा ओटिपी आइसकेको छ र म त्यो ओटिपीलाई यहाँनिर म दिनेछु। ओके, त्यसपछि सबमिटमा क्लिक गरिदिनेछु र तपाईँहरूले पनि सबमिटमा क्लिक गरिदिनुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र फर्स्ट बेसिक डिटेल्स कम्प्लिट भइसकेको छ र अब भने नेक्स्टमा रहेको छ एड्रेस र एड्रेसमा यहाँनिर छ पर्मानेन्ट एड्रेस, करेस्पोन्डेन्स एड्रेस र यहाँनिर एड्रेसमा छ हाउस, डोर या फ्ल्याट नम्बर, त्यसै गरेर स्ट्रिट, लोकेलिटी, एरिया नेम, त्यसै गरेर भिलेज, वार्ड नम्बर, ल्यान्डमार्क, त्यसै गरेर यहाँबाट स्टेट सेलेक्ट गर्नुपर्ने हुन्छ, त्यसै गरेर यहाँनिर डिस्ट्रिक्ट, त्यसै गरेर डिस्ट्रिक्टको पिनकोड यहाँनिर दिनुपर्ने हुन्छ र म यो एड्रेस डिटेल्सलाई पनि म छिटो यहाँनिर म फिलअप गर्नेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र मैले यो फिलअप गरिसकेको छु र मेरो पर्मानेन्ट एड्रेस नै मेरो करेस्पोन्डेन्स
एड्रेस रहेको छ। त्यही कारणले म यहाँनिर माथि राइट साइडमा सेम एज पर्मानेन्ट एड्रेसमा म चेक गर्नेछु। यदि तपाईहरूको करेस्पोन्डेन्ट एड्रेस यदि अर्को छ भने तपाईँले अर्को एड्रेस दिन सक्नुहुनेछ। त्यसपछि नेक्स्टमा रहेको छ अदर डिटेल्स र अदर डिटेल्समा यी कुराहरूलाई भर्नुपर्ने हुन्छ। त्यसै गरेर यहाँनिर मिडियम यहाँबाट कुनै पनि सेलेक्ट गर्न सक्नुहुनेछ। यहाँनिर हिन्दी पाउनुहुनेछ, इङ्ग्लिस, त्यसै गरेर यहाँनिर नेपाली पनि पाउनुहुनेछ र नेपाली पनि तपाईँले नेपालीमा पनि इक्जाम गर्न सक्नुहुनेछ, नेपाली ल्याङ्ग्वेजमा पनि। र म यहाँनिर सिम्पली इङ्ग्लिस गर्नेछु। तपाईँहरूले आफ्नो इच्छाले यहाँबाट सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर कास्ट क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर एससी एसटी ओबिसी आफ्नो हिसाबले यहाँबाट सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँबाट डिसेबिलिटी यदि कुनै लुलो लङ्गडा अपाहिजहरू छ भने यहाँबाट तपाईँले बताउन सक्नुहुनेछ, होइन भने नट एप्लिकेबल यहाँनिर गर्नुहोस्। त्यसपछि यहाँबाट नेसनलिटी इन्डियन या अदर हो भने अदर सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँबाट डिसएडभान्टेज ग्रुप यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ। यदि छैन भने नट एप्लिकेबल गर्नुहोस्। त्यसपछि यहाँबाट एजुकेसनल सर्टिफिकेसन तपाईँको एजुकेसन कति हो यहाँबाट 8, 10, 12 यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि डिक्लेरेसनमा यो एकचोटि ध्यान दिएर पढ्नुहोस्। त्यसपछि यहाँनिर चेक गर्नुहोस्। ओके, त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुहोस्। ओके, यहाँनिर पाउनुहुनेछ चुज सब्जेक्ट फर द प्रोग्राम म्याक्सिमम प्रोजेक्ट एउटा रहेको छ सब्जेक्ट आशा सर्टिफिकेसन। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुहोस् र नेक्स्टमा रहेको छ स्टडी सेन्टर प्रिफरेन्स र यहाँनिर म यसलाई ओके गरिदिनेछु। ओके, त्यसपछि यहाँबाट सेलेक्ट गर्नुहोस् कन्ट्री, त्यसै गरेर यहाँबाट स्टेट, त्यसै गरेर यहाँबाट ओके, त्यसपछि यहाँनिर डिस्ट्रिक्ट सेलेक्ट गर्न सक्नुहुनेछ। र यहाँनिर म एउटा कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु र वेस्ट डिस्ट्रिक्ट अनि नर्थ डिस्ट्रिक्टबाट कुनै पनि स्टडी सेन्टर एभाइलेबल छैन र तपाईँहरूले इस्ट या त साउथ डिस्ट्रिक्टमा भएको स्टडी सेन्टरलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसै गरेर यहाँनिर म गर्नेछु साउथ सिक्किममा जति पनि सेन्टरहरू एभाइलेबल छ त्यसको लिस्ट यहाँनिर पाउनुहुनेछ। जस्तै जोरथाङ, मल्ली, नामथाङ, त्यसै गरेर राबुङला, तिमी, टोकल बर्मेक, याङगाङ र यहाँबाट आफूलाई जुन चाहिँ सजिलो, आफूलाई जुन चाहिँ नजिक पर्छ त्यो सेन्टर यहाँबाट चुज गर्नुहोस् र म जोरथाङ गर्नेछु। त्यसपछि यहाँनिर म 1 प्रिफरेन्स 1 सेलेक्ट गरेर नेक्स्टमा क्लिक गरिदिनेछु। ओके, त्यसपछि नेक्स्टमा रहेको छ डकुमेन्ट अपलोड र डकुमेन्टमा तपाईँले फोटो अपलोड गर्नुपर्ने हुन्छ र त्यसै गरेर आइडेन्टिटी डकुमेन्टमा भोटर कार्ड पनि अपलोड गर्न सक्नुहुनेछ र त्यसै गरेर आधार कार्डलाई पनि अपलोड गर्न सक्नुहुनेछ। र अर्को रहेको छ करेस्पोन्डेन्स सर्टिफिकेट र करेस्पोन्डेन्स सर्टिफिकेटमा तपाईँले आशा सर्टिफिकेट या त कुनै पनि ट्रेनिङ बस्नुभएको छ र त्यो ट्रेनिङद्वारा तपाईँले सर्टिफिकेट पाउनुभएको छ भने त्यो सर्टिफिकेटलाई यहाँनिर अपलोड गर्न सक्नुहुनेछ। त्यसै गरेर लास्टमा रहेको छ क्वालिफिकेसन सर्टिफिकेट। यदि तपाईँसँग जुन क्लासको सर्टिफिकेट छ जस्तै 8, 10, 12 या ग्रेजुएसनको र त्यो सर्टिफिकेटलाई यहाँनिर दिन सक्नुहुनेछ र म यो डकुमेन्टहरूलाई छिटो अपलोड गरिदिनेछु र यहाँनिर देख्न सक्नुहुन्छ र मैले सबै डकुमेन्टहरूलाई अपलोड गरिदिइसकेको छु। ओके, त्यसपछि नेक्स्टमा म क्लिक गरिदिनेछु। ओके, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ रिभ्यू फर्म र यो अन्तिम स्टेप रहेको छ
र यहाँबाट तपाईले एकचोटी चेक गर्नुहोस् र कुनै पनि मिस्टेक छ भने त्यसलाई करेक्सन गर्नुहोस् र फाइनल यो सबमिट गर्नुभन्दा अघि र बादमा करेक्सन गर्छु भन्दा है त्यो हुँदैन। त्यही कारणले यहाँनिर फाइनल सबमिट गर्नुभन्दा पहिले नै यसलाई मिस्टेक छ भने करेक्सन गर्नु जरुरी छ। त्यसपछि यहाँनिर लास्टमा रहेको छ फी डिटेल्स र फी डिटेल्समा यहाँनिर 00 रहेको छ। कुनै पनि फी यहाँनिर पे गर्नु पर्ने छैन। यदि तपाईहरुको केसमा यदि फीलाई पे गर्नु पर्ने भएमा तपाईले अनलाइन पे गर्न सक्नुहुनेछ। आफ्नो क्रेडिट कार्ड डेबिट कार्डबाट पे गर्न सक्नुहुनेछ र म सिम्पली यहाँनिर फाइनल सबमिटमा क्लिक गरेर सबमिट गरिदिनेछु। ओके यहाँनिर देख्न सक्नुहुन्छ र थ्यांक यू रेजिस्ट्रेसन सक्सेसफुल। Thank you for the registration. Your reference number is इति भनेर यहाँनिर दिएको छ र यो रेफरेन्स नम्बरलाई तपाईले सेभ गरिराख्नुस् किनकि यो पछि फ्युचरमा है काम लाग्न सक्छ। र यदि कुनै प्रब्लम्स भएमा यो टोल फ्री नम्बरमा कल गरेर तपाईले जानकारी लिन सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो अकाउन्ट क्रिएट भइसकेको छ र म यसमा क्लिक गर्नेछु। त्यसपछि यहाँनिर ड्याशबोर्डमा म क्लिक गर्नेछु। यहाँनिर ड्याशबोर्डमा तपाईले डिटेल्समा पाउनुहुनेछ एप्लिकेसन स्टेटस, त्यसै गरेर माई डकुमेन्ट्स र 4टा डकुमेन्ट मैले अपलोड गरेको छु र यहाँ 4वटा डकुमेन्ट यहाँनिर अपलोडेड यहाँनिर देखाइएको छ। त्यसै गरेर एडमिसन फर्मलाई प्रिन्ट पनि गर्न सक्नुहुनेछ र ई सर्भिसलाई एप्लाई पनि गर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर म एकाउन्टमा फेरि जानेछु। यदि पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट पासवर्डलाई चेन्ज गर्न सक्नुहुनेछ र म सिम्पली यहाँबाट लगआउट गरेर लगआउट हुनेछु। ओके यहाँनिर देख्न सक्नुहुन्छ र फेरि पनि म लगइनमा क्लिक गर्नेछु र सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँनिर युजर नेम र पासवर्ड चाहिँ के हुन्छ है। यहाँनिर एकदमै यो कन्फ्युजनको कुरा छ किनकि अरु रेजिस्ट्रेसन गर्दा फेरि अलरेडी नै युजर नेम र पासवर्डलाई क्रिएट गर्नुपर्ने हुन्छ र यो आशाको रेजिस्ट्रेसनमा त्यस्तो कुनै पनि आफैले नै है क्रिएट गर्न मिल्दैन र त्यही कारणले आफ्नो युजर नेम अनि पासवर्ड थाहा पाउनु एकदमै गाह्रो हुन्छ र म यहाँनिर तपाईहरुलाई सजिलो सँग यहाँनिर म बताउने छु र आफ्नो युजर नेम अनि पासवर्ड चाहिँ के हुन्छ कुन हुन्छ भनेर जुन यहाँनिर युजर नेम अनि पासवर्ड म बताउन गइरहेको छु र तपाईले दिनुभएको जुन चाहिँ मेल छ र त्यो मेल चाहिँ तपाईको युजर नेम हुनेछ अनि तपाईले दिनुभएको मोबाइल नम्बर चाहिँ तपाईको पासवर्ड हुनेछ। यहाँनिर मेल दिनुस् र पासवर्डमा तपाईले दिनुभएको मोबाइल नम्बर दिनुस्। त्यसपछि यो क्याप्चालाई यहाँनिर फिल गरिदिनुस्। त्यसपछि यहाँनिर रिमेम्बर मी यसमा चेक पनि गर्न सक्नुहुनेछ। यदि चाहनु भएन भने अनचेक पनि गर्न सक्नुहुनेछ। त्यसपछि सिम्पली लगइनमा क्लिक गरेर लगइन हुन सक्नुहुनेछ। यसरी नै आशा सर्टिफिकेसनको निम्ति अनलाइन रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। र मलाई आशा छ यो भिडियो तपाईहरुको निम्ति हेल्पफुल हुनेछ अनि साथीहरु हेर्दै गर्नुहोला टेक नेपाली युट्युब च्यानल।